उर्वर भूमिलाई छाडेर हामी विदेशिन्छौँ यो हाम्रो कमजोरी होइन, पहिलादेखि नै चलिआएको प्रथा हो। किनकि हाम्रो बाबुबाजेहरू पनि विदेश गएर आउँदा सबैले लाहुरे भन्दै सम्मान गर्थे। यही प्रथालाई हरेक परिवर्तित सरकारहरूले श्रमको खानी युवाहरू विदेशमा पठाएर पसिना बगाउन लगाइरह्यो र हरेक देशसँग मेरो जनता धेरै गरिब भए त्यसैले मेरो जनतालाई काम दिनु पर्यो भनेर भिख मागिरह्यो। यसैको परिणामले गर्दा अहिले हामी अर्काको देशमा 50,00,000 युवाहरूले पसिना बगाइरहेका छौँ र अर्काको देशको मान्छेलाई सबै पिच्छे ओके बोस भनिरहेको छौँ। यो अरूको देशमा पसिना बगाउने हाम्रो प्रथा यति सजिलै त अन्त्य हुन सक्दैन, तर हामीले चाह्यौँ भने असम्भव पनि छैन। हामीले थोरै मात्र जान्यौँ र हामीले थोरै मात्र चाह्यौँ भने तपाईँ हामी युवाहरूले आफ्नो परिवार मात्र होइन देशलाई नै समृद्ध बनाउन सक्छौँ। पसिना त हाम्रो बाबुबाजेले पनि त्यो पाखा पखेरामा नबगाएको होइन, तर त्यो बेला आधुनिक खेती प्रणालीको जमाना थिएन। त्यो बेला बाबुबाजेले पसिना मात्र बगाउँथे, कसरी धेरै फलाउन सकिन्छ भन्ने आइडिया थिएन। अब हाम्रो जमाना भनेको थोरै श्रम गरेर धेरै फलाउने जमाना हो। हामी नेपालीहरूले परिवार टोल हुँदै देश समृद्ध बनाउन सक्ने एउटै माध्यम छ कृषिमा क्रान्ति। अब हामीले पुरानो कृषि प्रणालीलाई अन्त्य गरेर आधुनिक कृषि क्रान्तिमा लाग्नुपर्छ। अब हामीले साउदी, कतार, दुबई लगायत खाडी मुलुकमा युवाहरू पठाउने हवाई जहाजमा तरकारी पठाउन सक्ने अभियानमा लाग्नुपर्छ। हाम्रो देशको हरेक जग्गाहरू उर्वर छ, त्यो उर्वर भूमिमा हामीले पसिना बगाउनुपर्छ। त्यसैले गर्दा अब हामीले पनि इजरायल, कोरिया लगायत देशको कृषि क्रान्तिबाट केही सिक्न जरुरी छ र आफ्नै बारीको तरकारीबाट धनी हुने आइडिया सिक्नु जरुरी छ। यही पेरिफेरीमा रहेर आज म तपाईँहरूको सामु टमाटर खेती गरेर महिनामै लाखौँ कमाउन सकिन्छ भन्ने बारेमा कृषि वैज्ञानिक डाक्टर केदार बुढाथोकीको कुराहरू राख्न चाहन्छु। हेरेर पक्कै तपाईँहरूलाई पनि केही फाइदा अवश्य हुनेछ। असार 15 लिएर मङ्सिरको 15 गतेसम्म उत्पादन हुने गोरुमालाई हामी बेमौसमी गोरुमा हुन्छौँ। यति बेला उत्पादन भएको गोरुमाको चाहिँ आकर्षक भाव हुन्छ, बिक्री गर्न सजिलो हुन्छ र यसको बिक्री गर्ने स्थान चाहिँ धेरै छन्, अनलिमिटेड बजार छ। हाम्रो तराईको सम्पूर्ण भाग र इन्डियाको केही भाग र जति पाहाडमा तरकारी टमाटर उत्पादन हुन्छ जम्मै भ्यालीदेखि बाहिर जान्छ। त्यसैले यो वर्षाको समयमा एक रोपनीमा टमाटर खेती प्लास्टिक हुन गर्दाखेरि कृषकले चाहिँ नपाएको आम्दानी 1.5 लाख र राम्रोसँग गर्ने कृषकले 2.5-3 लाखसम्म कमाउन सक्षम भएका छन्। यही हिसाबले टमाटर खेती दिन प्रतिदिन बढ्छ। हाम्रो नेपालको कन्टेक्स्टमा 1000 मिटरदेखि माथि 2400 मिटर उचाइसम्म यो बेमौसमी गोरुमा खेती गर्न सकिन्छ। त्यो 1000 मिटरभन्दा तल खेती गर्दाखेरि उत्पादन कम हुन्छ र त्यो चाहिँ त्यसबाट नाफा हुँदैन। त्यस कारण हामी तराईमा, भित्री मधेसमा, तल्लो पाहाडमा है 1000 मिटरभन्दा तल चाहिँ हामी बर्खामा टमाटर खेती गर्न सिफारिस गर्दैनौँ। अब यसको मुख्य यसका चाहिँ गोलमेडाको शत्रु भन्नु नै पानी हो है, अनि यसको मित्र भन्नु नै पानी हो। गोलमेडाको पातमा, डाँठमा, जरामा पानी जमायो भने चाहिँ यसले चाहिँ रोग ल्याउँछ। त्यो रोग खास गरेर डडो रोग हो र ब्याक्टेरिया विल्ट हो। यो रोगबाट रोगबाट बचाउन हामीले पानीबाट जोगाउनुपर्छ। पानीबाट जोगाउनको लागि प्लास्टिक घरको चाहिँ अनिवार्य छ। त्यसो भएर हामीले अहिले चाहिँ जसले बेमौसमी गोलमेडा खेती गर्छ उसले प्लास्टिक घर बाँच्ने तरिकाले हाल्नै पर्छ, नहाल्ने भने उसले चाहिँ त्यति फाइदा हुँदैन। अब एक्जाम्पलको रूपमा तपाईँ भनौँ, त्यही गोलमेडा त्यही जात त्यही हिसाब किताबमा रोप्दाखेरि खुला जमिनमा रोप्यो भने एक बोरमा खुब 3 केजीभन्दा बढी फल्दैन र यो प्लास्टिक घरमा त्यही जात त्यही व्यवस्थापन अनुसार गर्ने हो भने तपाईँ एक रोप्ने एक बोरमा चाहिँ 10 केजी मिनिमम र बढीमा त 30 केजीसम्म फल्छ। त्यस कारण प्लास्टिक घरमा टमाटर खेती गर्दाखेरि चाहिँ एक रोपनीमा 9,000-10,000 केजी प्रति रोपनी फल्छ भनेदेखि अब बाहिर रोप्दाखेरि 2,000-3,000 केजीमा निस्किन्छ। त्यसभित्र चाहिँ एक नम्बरमा के छ भने यसले चाहिँ एक नम्बरमा चाहिँ के छ भने यो जात है, प्लास्टिक घरमा हुने जात र बाहिर हुने जात फरक पर्छ। त्यस कारण प्लास्टिक घरमा हुने जात चाहिँ हामीले चाहिन्छ। अहिले हाल चाहिँ हामीले के देखाएको छ भने प्लास्टिक घरमा हुने जात एउटा सिर्जना हो, नेपालमै उत्पादन भएको जात हो यो, अनि कृषि विभाग नार्क र हामी सबै मिलेर बनाएको जात हो। दुई नम्बरमा यो अहिले चाहिँ T30 भन्ने जात आएको छ, ठुलो जात है, मजेलो खालको सिर्जना। दुई नम्बरमा चाहिँ T30 भन्ने जात आएको छ। यी दुई जात चाहिँ प्लास्टिक घरमा राम्रो हुन्छ भन्ने प्रमाणित भइसकेको छ। जातदेखि बाहेक नै अर्को इम्पोर्टेन्ट कुरा के छ भनेदेखि मल खादको चाहिँ प्रयोग है। मल खालको प्रयोग मैले सिफारिस गरेअनुसार कृषकले हाल्ने भने उसले चाहिँ 10 केजीभन्दा कम चाहिँ उसले फल्न पर्दैन, 10 केजीभन्दा माथि नै फल्छ। तर मलमा कन्जिसाइन गर्ने कृषकले चाहिँ प्लास्टिक घरमा खर्च गर्नु चाहिँ व्यर्थ छ भन्छु म चाहिँ। मल खाद भिटामिन मलको कुरा लिँदाखेरि हामीले के भन्छौँ भने एउटा बोटमा गोलमेडाको लागि गाई भैँसीको मल कृषकले चाहिँ 2-3 केजी हाल्नै पर्छ प्रति बोट है। अनि आधा केजी ब्रोइलर भए आधा केजी, लेयर भए चाहिँ उसले चाहिँ 250 ग्राम पर प्लान्ट हाल्नै पर्छ। तिन नम्बरमा 50 ग्राम
पिना, 50 ग्राम बोन मिल, 50 ग्राम तपाईँको मिट मिल है, यो प्रतिवर्ग दरले हाल नसकेर कृषकले भनेदेखि कृषकले 10 केजी चाहिँ तपाईँको फाल्दै पनि फल्छ। अब यसलाई चाहिँ म बढाउँछु उत्पादन, अझ 20 केजी फलाउँछु भन्ने कृषक पनि यो मात्रालाई साउनमा मध्य टमाटर हुने बेला, यही अहिले मैले भनेको चाहिँ मोल खा चाहिँ साउनमा मध्य टमाटर भन्दा फेरि हाल्यो भने उसको चाहिँ 20 केजी फल्न सक्छ। त्यस कारण कृषकले 20 केजी एक बोटमा फलाउनु भने मतलब लगभग चाहिँ तपाईँको चाहिँ 20 टन हो, 10 केजी फलाउनु भने 10 टन हो, 10 टन टमाटर फलाउनलाई उसले मैले भनेको चाहिँ एक अरू मोल हाल्नु पऱ्यो, मैले 15 देखि 20 टन फलाउँछु भनिन्छ भनेदेखि उसले चाहिँ मैले भनेको मोल दोहोऱ्याउनु पऱ्यो, त्यो दोहोऱ्याउने मोल चाहिँ साउन जब गोलमा मध्य हुन्छ त्यति बेला हाल्ने, त्यति बेला हाल्ने। तर हाम्रो कृषकले के गर्छ भने जब गोलमा सिद्धिन्छ अनि फेरि मोल हाल्छ, मोल हालेपछि त मोल लागेर फुल फल्न 1 महिना लाग्छ, पाक्न 1 महिना लाग्छ, त्यो बेला मुसी आइहाल्छ सिद्धिहाल्छ। त्यस कारण कृषकले हामीले होस् हुनुपर्ने के छ भने मोल दोहोऱ्याउने हो भने मध्य टमाटर साउनको 15-20 गते हुन्छ त्यस बेला मोल दोहोऱ्याउनुहोस्। 3 नम्बरमा भिटामिन है, यो गोलभेडाको फल चाहिँ माटोमा भएको चाहिँ हामीले हालेको मोल खाद भनेको टमाटर हो, गोलभेडा हो, हालेको मोल फलमा आउँछ, त्यो फल टिपेपछि गोलभेडा मोल पनि सिद्धिन्छ। त्यसदेखि बाहेक चाहिँ के छ भने हामीले हालेको मोल चाहिँ बिरुवालाई लाग्न पनि सक्छ नलाग्न सक्छ विभिन्न कारणले, माटोको कारणले, अमिलोपनाले, गुलियोपनाले, विभिन्न किसिमको माटोको विभिन्न स्ट्रक्चरल बनावटले गर्दाखेरि त्यो हालेको मोल बिरुवालाई नलाग्न पनि सक्छ। त्यो लाग्नको लागि चाहिँ तपाईँको चाहिँ आजकल बजारमा आएको छ एउटा चाहिँ तपाईँको चाहिँ बायोजाम भन्छ, एक रोपनी हामी 1 केजी भन्छौँ है, चिलेटेड जिङ्क भन्छ एक रोपनी 100 ग्राम, अनि चिलेटेड बोरन भन्छ त्यो एक रोपनी 100 ग्राम है, र माटोको भिटामिन 1 केजी प्रति रोपनी। यो हाल्न सक्नुभयो भने हाम्रो कृषक मित्रहरूले सुनिरहनु भएको छ भनेदेखि प्लास्टिक घरमा टमाटर खेती गर्न चाहनुहुन्छ भनेदेखि तपाईँले मैले भनेको मल चाहिँ राख्नुहोस्, मोल खादको बारेमा त राम्रो गर्नु भने तपाईँलाई समस्या पर्दैन। माटोको चाहिँ अब वातावरण सुधार्नुपर्छ कि त्यो सबै सुधार्ने काम चाहिँ बायोजामले गर्छ, त्यसलाई हामी जाय मोल भन्छौँ। त्यस कारण कृषक मित्रहरू जो हेरिरहनु भएको छ उहाँले चाहिँ यो बायोजाम हाल्न कहिले पनि नभुल्नुहोस्। र गोलभेडा खेती 10 केजी 15 केजी फलाउनु भएपछि तपाईँले चाहिँ जिङ्क हाल्न कहिले नभुल्नुहोस्, बोरन हाल्न कहिले नभुल्नुहोस्, बायोजाम हाल्न कहिले नभुल्नुहोस्। हाम्रो पाहाडको मैले घुमेसम्मको पाहाडमा चाहिँ 1000 मिटरभन्दा माथि चाहिँ हाम्रो माटै माटो छ, ढुङ्गा छैन है, जुनसुकै माटो पनि हुन्छ। तर यस्तो हो कि माटो अलि चाहिँ तपाईँको चाहिँ मोलिलो छैन भनेदेखि, बलौटो छ भनेदेखि, त्यस्तो अवस्थामा हामीले गाईभैँसी मोलले, कुखुरा मोलले पेल्नुपर्छ। मोलले पेलेको खण्डमा हामीले चाहिँ मेरो माटो खराब छ, गोलभेडा हुँदैन भनेर कृषकले चिन्ता गर्नु पर्दैन। किन हामीले देखिसकेको छ, मैले विदेशमा देखिसकेको छु, अब इजरायलमा देखाएको छ, बलौटोदेखि बाहिरहरू केही छैन है। त्यस्तो अवस्थामा उनीहरू टमाटर चाहिँ 200 केजी प्रति बोट फलाएको छ भनेदेखि हामीले 10 केजी फलाउनु हामीले के गाह्रो हो, हाम्रो गाह्रो छ, हाम्रो माटो त भगवान्ले राम्रो दिएको छ यो है। कहीँ कतै अमिलो हुनसक्छ, अमिलो भयो भने गोलभेडाले 5.5 सम्म सहन सक्छ। त्यस कारण चाहिँ यो अवस्थामा हाम्रो माटो चाहिँ यस्तो खराब छ, म टमाटर खेती गर्न बिग्रिन्छ भन्ने समस्या चाहिँ लिनु पर्दैन कृषकले। विगत 2 वर्षमा मैले के देखेँ भने टमाटर खेती गरेपछि कृषकले चाहिँ प्लास्टिक हालेपछि पानी नदिने, गोलभेडालाई पानी नदिने, गोलभेडाको शत्रु पनि पानी, मित्र पनि पानी है। पानीबाट पात र डाँठमा पानी पऱ्यो भने मित्र शत्रु भयो, तर सुक्यो भने नि पानी भएर पनि नभए पनि बिरुवा उत्पादनको हुन्छ। हाम्रो कृषकले के गरेर देख्यो भने साउन दिनमा झरी बाहिर परिरहेको छ, डर्साले भनेको प्लास्टिक हालेको मतलब बर्खाबाट जग्गा पनि, त्यस कारण गोलभेडालाई पानी दिनु पर्दैन भने बसिया हुँदैन। त्यस्तो अवस्थामा गोलभेडा फेल हुन्छ, पानी त हामीले दिनुपर्छ, चिसान पनि राख्नै पर्छ है। जति धान गहुँ मकैलाई काउले बन्दालाई पानी दिन्छौँ त्योभन्दा कमै चाहिन्छ, तर पानी चाहिँ दिनुपर्छ, चिसो चाहिँ भइरहनु पर्छ। त्यस कारण ड्रिप इरिगेसन हुनु सबभन्दा बेस्ट, भएन भने त हामीले पाइपले ड्याङ ड्याङमा बोट बोट लगाइदिन्छौँ, माटो भिजाउँ भिजिन्छ अनि त्यसरी मल्चिङ गरिदिन्छौँ, माटो भिजाउने मल्चिङ गर्ने 3 दिन 4 दिन पानीमा दियो अनि मल्चिङ गर्ने, घाँस झारपात दिएछ त्यसले पनि मल्चिङ गर्ने। एक ड्याङदेखि अर्को ड्याङ चाहिँ 1 मिटर हुनुपर्छ, बाक्लो हुनुहुन्न, पातलो हुनुपर्छ, यसको हाँगा धेरै आउँछ। त्यस कारण एक बोटबाट अर्को बोट चाहिँ तपाईँको 60 सेन्टिमिटर गर्नुपर्छ। यसो गर्दाखेरि एक रोपनीमा हामीले 1000 बोट अटाउनुपर्छ, 1000 बोट अटायो भने मात्रै हामी चाहिँ तपाईँको 10,000 केजी फलाउन सक्छौँ। अर्को कुरा कृषकले याद गर्नु भनेको रोपेपछि जङ्गल नबनाउने, गोलभेडा खेती गर्ने हो तपाईँले जङ्गल खेती गर्ने होइन। त्यस कारण गोलभेडा चाहिँ खेती गर्न थालेपछि 2 हाँगामा राख्नु तपाईँले है, 2 हाँगा चाहिँ अटोमेटिकली आउँछ तपाईँको चाहिँ गोलभेडा रोपेको 15-20 दिनमा एकै काबहरू 2 आउँछ। त्योभन्दा मुनिको जम्मै पात डाँठ जम्मै हटाइदिनुहोस्, पात मुना जम्मै हटाउनुहोस्, त्योभन्दा माथि 2 मात्रै हाँगा राख्नुहोस् तपाईँले। अब एक्जाम्पलको रूपमा तपाईँ हेर्नुहोस् अब यो गोलभेडाको चाहिँ यो एउटा भयो, एकैचोटि 2 आएको छ, यो तल एउटा आएछ, यो माथि आएछ, यहाँ एउटा आएछ, 2 हाँगा राख्ने भने मैले, तर यो हाँगा राखेको हुन्छ, यो हाँगा राखेको हुन्छ, 2 हाँगा त भयो, तर वास्तवमा एकैचोटि 2 हाँगा राख्नु पऱ्यो, यही यो हाँगा, यो हाँगा, यो हाँगा, यो हाँगा, हेर त एउटा हाँगा यो, एउटा हाँगा यो, ठुलो ठुलो खालको, ठुलो ठुलो खालको। अब त्योभन्दा मुनिको यस्तो मुन्टा जम्मै हटाइने, यसरी कृषकले जम्मै हटाउनु पर्छ, यस्तो मुन्टा जम्मै हटाउने, यो पात पनि हटाइने है।
यसरी हटाएपछि के भन्छ यो हाँगामा अनि अर्को एउटा हाँगा थप्नु, अर्को हाँगामा यसरी थप्ने। यहाँ हेर्नुहोस् त यो गोलमुडा बोट हो, हुन त सुक्यो तर यसमा हामीले दुईवटा मात्रै हाँगा राखेको थियौँ, यहाँ एउटा हाँगा दुईवटा हाँगा है, एउटा हाँगा दुईवटा हाँगा एकैचोटि अनुसार कापै हो। यो आएपछि दुइटै बलले हुन्छन् र दुइटै बलेपछि दुई धेरै फल्छन्। तर हाम्रो कृषकले के गर्छ भने जङ्गल राख्छन् र अन्त धेरै हाँगा हुन्छ, धेरै हाँगा बेसी के हुन्छ, जति उत्पादन गऱ्यो जति हाँगा बढ्यो जति पात बढ्यो उति चाहिँ खान बाँड्नु पनि हुन्छ, त्यसरी हाँगा कमेपछि उत्पादन धेरै हुन्छ। ठ्याप ठ्याप यो काट्ने काटिसकेपछि यो बोटमा भाइरस ल्याएको छ भने अर्को बोटमा सर्न सक्छ, त कृषकले के गर्नुपर्छ यो बोटमा काटिसकेपछि त्यो आफ्नो कहीँ चाहिँ रक्सीमा चोपिदिनुभयो भने उहाँ धेरै सेफ हुनुहुन्छ, भाइरस सर्न पाउँदैन। भाइरस सर्ने मुख्य काम नै हामी नै हो अथवा किरा हो, त्यसमा हामीले सार्नु भाइरस लागेको बोटमा पनि हुनसक्छ, धेरै बोटमध्ये एक दुईवटा बोट भाइरस हुन्छ, त्यो काट्दाखेरि त्यसको रस त्यसको कैँची पर्याउँछ भने अरू बोटमा सर्न सक्छ। त्यस कारण एउटा बोटमा पूर्ण गर्ने बित्तिकै सक्नुहुन्छ भने रक्सी एक दुई महिनामा चोपिदिनुहोस् अनि अर्को बोटमा गर्नुहोस्। अनि अर्को कुरा के छ भने कृषकले चाहिँ मित्र अहिले यसरी खेती गरिसकेपछि हामी जतिसक्दो धेरै फलाउने हाम्रो चाहिँ प्रयास हो, त्यो प्रयासमा चाहिँ के छ भने गोलीबाट बोट माथि गएपछि त्यहाँ मटन पनि हालिदिनुपर्छ। हेर्नुहोस् जति मटन भयो उति धेरै फल्छ, ठाडो बोटमा भन्दा तर सुतेको बोटमा धेरै गोलीबाट फल्छ। त्यो भएको हुनाले तपाईँको के मटन चाहिँ हालिदिनुहोस्, किन यो सिजन जस्तो जातहरू T30 जातहरू चाहिँ लामो लामो बोट हुन्छन्, यिनीहरू मटन टन्न हालिदिएपछि जति सुत्न पायो, यो ठाडो बोट हुनेखेरि उसले एक बोटमा चाहिँ उसले चाहिँ 4 केजी 5 केजी फल्छ भने त्यो सुत्यो भने उसले चाहिँ 10 केजी डबल फल्छ। योदेखि बाहेक अरू कुरा के छ भने कृषकले टमाटर बजारमा एकदम दिन प्रतिदिन भाउ बढिरहेको छ, उग्लिरहेको छ, जम्पिङ भइरहेको छ, होइन सार्पली बढिरहेको छ भनेदेखि आफ्नो टमाटर बारीमा चाहिँ अब त 30 रुपियाँ 20 रुपियाँ कृषकहरू गर्नुपर्छ, त्यो बजारमा चाँडै पुर्याउन सक्नु उसलाई फाइदा हुन्छ नि। त्यो अवस्थामा कृषकलाई चाहिँ छिपिया छिपिया टमाटर छ भने टमाटरदेखि मुनिको पात जम्मै काट्नु भने दुई दिनमै पाक्छ, है एकदम बजारमा भाउ गइरहेको लानुपर्छ नि। त्यस्तो अवस्थामा छिपिया टमाटर सम्म छ भनेदेखि त्यो टमाटरको तल्लो भाग पात काटसम्मको जम्मै काट्नु भने टमाटर दुई दिनमै पाक्छ बोटमा, है। अनि अरू कुरा चाहिँ बजारमा टमाटर एकदम गिर्दो भाउ छ भनेदेखि टमाटर आफूले फलाउन एकदम चाहिँ पकाउन जरुरी छैन, चाँडै पाएको नोक्सान भयो। त्यस्तो अवस्थामा कृषकले के हुन्छ भने बोटमै क्याल्सियम क्लोराइड भन्ने पाउँछ, चुन भयो है, 1 ग्राम 1.5 ग्राम 1 लिटर पानी हाल्नु भने टमाटर चाहिँ तपाईँको चाहिँ 10 दिन ठिक पा। अब तपाईँ कृषि सूचना शाखा मार्फत, कृषि विकास कार्यालय मार्फत अथवा मेरै आफ्नै फोनमा है 98 41 307 324 यो फोनमा कन्ट्याक्ट गर्नुहोस्, तपाईँको हामी नाम राखिदिन्छौँ है। हप्तामा 2 दिन मात्रै हुन्छ, 1 घन्टा मात्रै हुन्छ, प्र्याक्टिकल मात्रै हुन्छ, तपाईँले 1 पैसा तिर्नु पर्दैन, खाने व्यवस्था आउँदैन खर्च तपाईँले बिहोर्नुहोस्। सिक्ने मन हुने कृषकले आए हुन्छ है, अब प्लास्टिक घरमा गर्ने कृषकले आउनै पर्छ भन्छु म, न त म साधारण मिस्टेक भयो भने त मलाई धेरै धोका पर्न सक्छ। मैले देखेको यसमा चाहिँ किरामा चाहिँ तपाईँको चाहिँ एउटा व्हाइट फ्लाइ छ, यसको सबभन्दा ठुलो व्हाइट फ्लाइ छ है, व्हाइट फ्लाइले चाहिँ भाइरस पनि सार्न सक्छ र लिफ माइनर किरामा दुइटा देखाएको छु है। व्हाइट फ्लाइलाई चाहिँ आज बजारमा चाहिँ यो चाहिँ एउटा औषधि पाउँछ राइड भन्ने पाउँछ, राइड 2 ग्राम 1 लिटर पानीमा हाल्नुभयो र छर्नुभयो भने त्यो व्हाइट फ्लाइ जम्मै मरिहाल्छ। अब रोगको बारेमा चाहिँ यसो अहिलेसम्म देखेको रोग चाहिँ ब्याक्टेरिया विल्ड हो, सिजनमा छैन, त्यस कारण वेलियर मर्दैन, यसमा चाहिँ समस्या चाहिँ तपाईँले धेरै देख्न सक्नुहुन्न। अनि कृषकले अहिले जान्नै पर्ने कुरा के छ भने अहिले बजारमा चाहिँ तपाईँ के छ भनेदेखि प्लास्टिक घर खेती गर्ने भने बित्तिकै बाक्लो प्लास्टिक हाल्ने चलन छ है, जुन 120-100 गजको प्लास्टिक हाल्ने चलन छ, त्यस 120-100 को प्लास्टिक हाल्यो भने घाम कम छिर्छ, घाम कम छिरेपछि बिरुवाको लागि चाहिँ घाम नभई होइन है। त्यस कारण कृषकलाई म के भन्छु भने त्यस्तो प्लास्टिक हाल्यो भने तपाईँको रोग पनि बढ्छ, डडो रोग लाग्छ, बजारमा सस्तो पनि छ राम्रो 45 GSM भन्छ, तपाईँले याद गर्नुहोस् 45 GSMको प्लास्टिक मात्रै हाल्नुहोस्, जुन ठाउँमा असिना पर्दैन त्यो ठाउँमा 45 GSMको प्लास्टिक हाल्नुहोस्, तपाईँ उत्पादन एकदम डबल हुन्छ। तर अब गण्डकी अञ्चल जस्तो ठाउँमा जहाँ असिना चाहिँ दिनको 2 चोटि पर्छ त्यस्तो ठाउँमा चाहिँ 120 हाल्न चाहिँ म सिफारिस गर्छु, किनभनेदेखि सर्वनाशभन्दा अर्वनाश राम्रो, त्यस कारण त्यो अवस्थामा चाहिँ तपाईँको चाहिँ केही न केही फल्छ। कृषकहरू गोलमुडा खेती गर्नुहोस्, प्लास्टिक घरमा गर्नुहोस्, आफ्नो जीवन स्तर उठाउनुहोस्, 10 रुपियाँ टमाटर खेती गर्नुहोस् भने तपाईँले 20 लाख रुपियाँ चाहिँ आउनु सक्छ है। यो 20 लाख कमाउन हामीले विदेशमा गएर भन्नुपर्ने हुन्छ, कतिले खुट्टा भाँचेका छन्, कतिले चाहिँ हात गुमाएका छन्, कतिले आँखा गुमाएका छन्, त्यस्तो अवस्थाबाट बच्चा आफ्नो देशमा गरौँ भन्ने उद्देश्यले म पनि लागिरहेको छु है। तपाईँले देख्नुहुन्छ मैले टमाटर खेती गरिरहेको छु, यदि फाइदा नहुँदो म किन गर्थेँ त।